नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। युरेसिया अर्थात् युरोप र एसिया दुवैमा पर्ने टर्की संवैधानिक गणतन्त्र राष्ट्र हो। टर्की महान अस्तित्व बोकेको उदयमान शक्ति राष्ट्र पनि हो। यो मुख्य रूपमा पश्चिमी एसियाको अनातोलिया प्रायद्वीपमा अवस्थित छ र यसका केही सानो अंशहरू दक्षिण पूर्वी युरोपको बल्कान प्रायद्वीपमा रहेको छ। त्यसैले यो देशलाई एसिया र युरोपको पुल पनि भन्ने गरिएको छ। टर्की विश्वकै एक यस्तो राष्ट्र हो जहाँ मुस्लिम बाहुल्यता भएर पनि यो मुलुक धर्मनिरपेक्ष राष्ट्र हो। पूर्वमा रूस र इरान, दक्षिणमा इराक, सिरिया तथा भूमध्य सागर, पश्चिममा ग्रीस र बुल्गेरिया अनि उत्तरमा कृष्ण सागर यसको सिमाना हो। टर्की धर्मनिरपेक्ष एकात्मक पूर्व संसदीय गणतन्त्र राष्ट्र हो जसले सन् 2017मा जनमतसँगै राष्ट्रपति प्रणाली अपनाएको थियो। हाल यहाँ अदालत वे कल्किनमा दलका नेता रेसेप तय्यप एर्दोगान राष्ट्रपति छन्। टर्की संयुक्त राष्ट्र संघ, विश्व बैंक, युरोपको सुरक्षा र सहयोग संगठन, इस्लामी सहयोग संगठन लगायतको सदस्य राष्ट्र G20 को पनि संस्थापक सदस्य हो। टर्कीको संक्षिप्त परिचयसँगै अब जोडौं राष्ट्रपति एर्दोगानले हालै घोषणा गरेको एउटा निर्णयपछि विश्व तरङ्गित बनेको विषय। टर्कीको एक निर्णयले अमेरिका सहितका केही पश्चिमा मुलुकहरूलाई गतिलै झट्का दिएको छ। यससँगै टर्की विश्व राजनीतिमा अहिले प्रमुख चर्चाको विषय पनि बनेको छ। घरेलु मामिलामा हस्तक्षेप गर्न खोजेको भन्दै अमेरिका सहित 10 देशका राजदूतलाई अवांछित व्यक्ति घोषित गर्दै टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले देश छाड्न आदेश दिएका छन्। टर्कीको विदेश मन्त्रालयलाई यो आदेश कार्यान्वयन गर्न राष्ट्रपतिले निर्देशन दिएका छन्। एर्दोगान रिसाएको मुख्य कारण भने यी देशहरूले टर्कीका अभियन्ता उस्मान कवाललाई रिहा गर्न माग गरेको विषय हो। उस्मान कवाला टर्कीका व्यवसायी, अभियन्ता र राजनीतिक बन्दी हुन्। उनले सन् 1990 को दशकदेखि त्यहाँका विभिन्न नागरिक अभियानहरूमा सहभागी हुँदै आएका छन्। उनले त्यतिबेला नै प्रजातन्त्रको पक्षमा आवाज उठाउन थालेका थिए। विभिन्न संस्थामा आबद्ध उनी एमनेस्टी इन्टरनेसनलका स्पोन्सर पनि हुन्। उनी टर्कीमा अमेरिकी अर्बपति जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनका संस्थापक सदस्य पनि हुन्। सन् 2019 मा उनले 21औं युरोपियन आर्कियोलोजिकल हेरिटेज प्राइज हात पारेका थिए भने सोही वर्ष उनले टर्कीको वाक स्वतन्त्रता सम्बन्धी सम्मान पनि पाएका थिए। प्रजातन्त्र पक्षधर तथा नागरिक अभियन्ताको परिचय बनाएका कवाला टर्कीका राष्ट्रपतिका लागि भने आँखाको कसिङ गर्ने बनेका छन्। एर्दोगान कवालाको कट्टु आलोचक हुन्। उनले कवालालाई रेड सोरेस अफ टर्कीको संज्ञा दिन्छन्। सन् 2013 मा भएको गेजी पार्क आन्दोलनको कारण नै कवाला रहेको त्यहाँको सत्ताले आरोप लगाउँदै आएको छ। यो आन्दोलनमा 11 जनाको मृत्यु हुनका साथै 8000 बढी घाइते भएका थिए। साथै 5000 को हाराहारीमा पक्राउ पनि परेका थिए। यस्तै सन् 2016 मा टर्कीमा भएको असफल कुको पछाडि कवालाको हात रहेको आरोप समेत एर्दोगान सरकारले लगाउँदै आएको छ। कवालालाई सन् 2017 अक्टोबर 18 मा इस्तानबुलको विमानस्थलबाट नियन्त्रणमा लिइएको थियो। त्यसको सातापछि सरकार समर्थित त्यहाँको अखबारले कवालाको सम्बन्ध सैन्य कुको प्रयास गर्ने गुलेनिस्ट समूहसँग रहेको समाचार प्रकाशित गरेको थियो। यस्तै समाचारमा कवालाको नजिकको सम्बन्ध त्यहाँको डेमोक्रेटिक पिपल्स पार्टीसँग रहेको र जसको सम्बन्ध PKK आतंकवादी समूहसँग रहेको आरोप समेत लगाइएको थियो। नोभेम्बर 1 मा उनलाई त्यहाँको पिनल कोडको धारा 309 र 312 अन्तर्गत मुद्दा चलाइएको छ, जुन धाराले त्यहाँको संवैधानिक व्यवस्थालाई खलल पुर्याउने प्रयास गरेको तथा सैन्य कु मार्फत सरकारलाई काम कारबाही गर्नबाट रोक्ने प्रयास गरेको आरोप लगाइएको छ। उनीमाथि एकपछि अर्को अभियोग लगाउँदै सरकारले मुद्दा लम्ब्याउँदै गएको छ। उनलाई सन् 2020 फेब्रुअरीमा निर्दोष साबित भएपछि पुनः उनलाई अर्को मुद्दा लगाएर पक्राउ गरिएको थियो। सन् 2020 मार्चमा उनलाई पुनः धारा 328 अन्तर्गत राष्ट्रिय गोपनीयता तथा राष्ट्रिय सुरक्षामा हानि पुर्याएको आरोपमा पक्राउ गरिएको छ। सन् 2017 देखि कवाला त्यहाँको सिलिबरी प्रिजनमा रहेका छन्। अदालतले निर्दोष करार दिए पनि उनी पटक पटक पक्राउ पर्दै आएका छन्। गत सेप्टेम्बरमा युरोप परिषदको मन्त्री परिषदीय समितिले कवालालाई रिहा गर्न अल्टिमेटम दिँदै नाकाबन्दी लगाउने सम्मको चेतावनी दिएको थियो। यस्तै अक्टोबर 18 मा उनी पहिलो पटक विमानस्थलबाट नियन्त्रणमा परेकै दिन नै पश्चिमा देशका 10 देशका राजदूतहरूले संयुक्त वक्तव्य जारी गर्दै कवालाको रिहाईको माग गरेका थिए। अमेरिका, फ्रान्स, जर्मनी, क्यानाडा, डेनमार्क, नेदरल्यान्ड, नर्वे, स्विडेन, फिनल्यान्ड र न्युजिल्यान्डका राजदूतले रिहा गर्न माग गर्दै 18 अक्टोबरमा विज्ञप्ति जारी गरेका थिए। उनीहरूले उस्मानका विषयमा तत्काल निर्णय लिन दबाब दिएका थिए। यही कारण टर्कीका राष्ट्रपति आक्रोशित भएका हुन्। त्यसको प्रतिक्रिया स्वरूप 10 वटै देशका राजदूतलाई निष्कासन गर्ने घोषणा टर्कीका राष्ट्रपतिले गरेका हुन्।
यसले नेटो सदस्य राष्ट्र मात्र नभई टर्की र अन्य मुलुकहरूसँगको सम्बन्धमा समेत दरार पैदा गरेको छ। राष्ट्रपति एर्दोगानले यी राजदूतहरूको विज्ञप्ति नै गैर जिम्मेवार भएको टिप्पणी गरेका छन्। टर्कीको विदेश मन्त्रालयले पनि यी देशका राजदूतहरूलाई पर्सोना नन ग्राटा घोषित गरेको छ। यसको अर्थ कूटनीतिक स्थितिलाई हटाउन सकिने र राजदूतहरूको मान्यता फिर्ता हुने अवस्था हो। यस्तो अवस्थामा कूटनीतिक हैसियत खोसिएर उनीहरूलाई देश निकाला गर्न सकिन्छ। उनीहरूलाई 48 देखि 72 घण्टाभित्र देश छाड्न आदेश दिएको छ। कुनै पनि देशले कूटनीतिज्ञलाई देश निकाला गर्न सक्ने भए पनि राजदूतलाई नै देश निकाला गरेकाले टर्कीले गरेको कारबाही अन्तर्राष्ट्रिय नियम विपरीत हुन सक्छ। यस विषयमा पश्चिमा राष्ट्रले पनि कुनै प्रतिक्रिया जनाएका छैनन्। यद्यपि युरोपको प्रमुख मानवाधिकार निगरानी गर्ने संस्था काउन्सिल अफ युरोपले कवालालाई रिहाई गर्ने मानवाधिकार सम्बन्धी युरोपेली अदालतको आदेश पालना गर्न चेतावनी दिएको छ। यस्तै टर्कीले यसअघिदेखि नै अमेरिकाको कडा प्रतिबन्धको सामना गरिरहेको छ। अहिले फेरि अमेरिका सहितका राजदूतहरूलाई देश निकाला गर्ने निर्णयपछि उसले अमेरिकाको थप आक्रोशको सामना गर्नुपर्ने आंकलन गरिएको छ। यस्तै यो घटनापछि अमेरिका सहितका पश्चिमा मुलुक र टर्की बीच कूटनीतिक टकराव पनि चुलिँदै गएको छ। अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोको सदस्य राष्ट्र टर्कीले कूटनीतिज्ञलाई देश निकाला गरेका 10 मध्ये 7 राष्ट्र नेटोकै सदस्य राष्ट्र हुन्। 1949 मा स्थापना भएको नेटोमा हाल 30 राष्ट्र सदस्य छन्, जसमध्ये टर्कीले सन् 1952 मा सदस्यता लिएको थियो। अमेरिका सहित जर्मनी, क्यानाडा, डेनमार्क, फ्रान्स, नेदरल्यान्ड र नर्वे नेटो सदस्य राष्ट्र हुन्। राजदूत देश निकालामा परेका न्यूजील्यान्ड, फिनल्यान्ड र स्विडेन भने नेटो सदस्य मुलुक होइनन्। टर्कीले G20 सम्मेलन र ग्लास्गोमा आयोजना हुन लागेको राष्ट्रसङ्घीय जलवायु सम्मेलन नजिकै गर्दा लिएको कदमले कूटनीतिक टकरावलाई थप अगाडि बढाउन सक्ने आशंका गरिएको छ। यद्यपि राष्ट्रपति एर्दोगानको आदेश कार्यान्वयनमा भने आइसकेको छैन। युरोपियन पार्लियामेन्ट अध्यक्ष डेभिड सासोलीले 10 राजदूतहरूको निष्कासन टर्की सरकारमा तानाशाही बहावको संकेत भएको उल्लेख गरेका छन्। उनले निष्कासनबाट आफूहरू नडराउने बताउँदै उस्मानको रिहाको माग समेत गरेका छन्। टर्कीका राष्ट्रपति एर्दोगानले आफ्नो 19 वर्ष लामो शासन अवधिमा यस अलावा पनि गम्भीर रूपमा कूटनीतिक संकट बेहोर्दै आएका छन्। यस्तोमा 1 दर्जन जस्तो पश्चिमा राष्ट्रहरूलाई चिड्याउने राष्ट्रपति एर्दोगानको कदम टर्कीका लागि साहस वा दुस्साहस के हुने हो त्यो भने समयक्रमसँगै थाहा हुँदै जाला। तर स्वतन्त्र देशको आन्तरिक विषयमा हस्तक्षेप विरुद्ध राष्ट्रपतिको एक घोषणाले टर्की र अमेरिका सहित पश्चिमा राष्ट्रको सम्बन्ध थप चिसिएको छ। यसले प्रत्यक्ष रूपमा टर्कीका जनतालाई असर पार्नेछ। टर्कीको यो कदम शक्ति राष्ट्रहरूको प्रत्यक्ष दबाव र हस्तक्षेपको सामना गरिरहेका साना गरिब राष्ट्रहरूलाई भने मनोबल बढाउने तथा आवाज बुलन्द गर्न सक्ने गतिलो हतियार बनेको छ। प्रजातन्त्रको पक्षधर मानिएका अभियन्ता कवालाको रिहाईका लागि पश्चिमा मुलुकहरूले दबाब दिइरहेका बेला एक स्वतन्त्र राष्ट्र टर्कीले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै राजदूतहरूलाई देश निकाला गर्न जारी गरेको आदेश कस्तो लाग्यो? आफ्नो धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।